जय मसी साथै नमस्कार। यहाँ सबैजनालाई हार्दिक स्वागत गर्दछु आजको रिपेन्ट एन्ड रिग्रेट टपिकको भिडियोमा, यानि कि पश्चाताप र पछुतोको विषयमा। यो एउटा फुल भिडियो रहेको छ, पूर्ण अंश बाइबलभरिको पश्चातापको विषयमा र पछुतोको बारेमा लेखेको प्रायःजसो सबै वचनहरू मैले यहाँनिर एक ठाउँमा भेला गरेको छु। लगभग 60 वटा जति, लगभग होइन 60 भन्दा अझ बढी वचनखण्डहरूलाई म यहाँ अध्ययन गर्नेछु पश्चाताप र पछुतोको विषयमा। योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूको बिचमा एउटा छोटो भिडियो अपलोड गरेको थिएँ रिपेन्ट एन्ड रिग्रेटको बारेमा, यानि कि पश्चाताप र पछुतोको बारेमा छोटो थियो। अनि त्यहाँबाट पनि तपाईँहरूले केही कुरा बुझिसक्नु भएको छ। तर बाइबलमा अझै धेरै पश्चाताप र पछुतोको बारेमा के कुराहरू लेखिएको छ त भन्ने कुरा म आज तपाईँहरूलाई विस्तृत रूपमा बताउनेछु। र सबैभन्दा पहिला चाहिँ पश्चाताप के हो, रिपेन्ट अनि रिग्रेट पछुतो के हो, त्यो कुरा म बताउने छु छोटोमा। सबैभन्दा पहिला पश्चाताप गर्नु भनेको चाहिँ नम्र हुने हो, आफ्नो गल्तीलाई स्वीकार गर्नु हो। जसको विरुद्धमा हामीले पाप गरेको छौँ अथवा अधर्म गरेको छौँ अथवा नराम्रो काम गरेको छौँ, जसको आज्ञालाई हामी तोडेका छौँ, जसको विषयमा चाहिँ हामीले नराम्रो गरेका छौँ, त्यो विषयलाई स्वीकार गरेर क्षमा माग्नु हो, त्यसमा नम्र हुनु हो, आफ्नो शिर झुकाउनु हो, अनि फेरि बिग्रेको कुरालाई सपार्नु हो। अनि पछुतो चाहिँ के हो त भन्दाखेरि ठिक समयमा पश्चाताप नगर्दाखेरि बाँकी रहेको एउटै मात्र इनाम हुन्छ, त्यो चाहिँ हो पछुतो। उदाहरणको लागि यहुदा इस्करियोतले पछुतो गर्यो, पश्चाताप त गर्न चाह्यो उसले, तर पछुतो लाग्यो उसलाई ख्रीष्ट येशूलाई चाहिँ सिपाहीहरूलाई पक्राइदिएको कुरामा, ती सिक्कामा ख्रीष्ट येशूलाई चिनाइदिएको कुरामा। तर उसले पछुतो गरे तापनि, उसले पश्चाताप गरे तापनि त्यो टाइम पाएन। त्यो टाइम नपाएको कारणले गर्दाखेरि अथवा त्यो सिपाहीहरूले नमानेको कारणले गर्दाखेरि ऊ आफै मर्नु परेको छ। उदाहरणको लागि पत्रुस जो चाहिँ ख्रीष्ट येशूकै चेला हो, अनि उसले पनि भाले बाँच्नुभन्दा अगाडि 3 पटक मलाई इन्कार गर्नेछौ भनेर प्रभु येशूले भन्नुभएको थियो। अनि त्यो इन्कार गरेको कुरालाई साँच्चै पछि गएर पत्रुसले 3 पटक इन्कार गरेको छ। अनि 3 पटक इन्कार गरिसकेपछि उसले त्यो सम्झना गरेको छ र पछुतो गरेको छ। तर पछुतो गरे तापनि उसले टाइम पाएको छ, पश्चाताप गरेर फेरि ख्रीष्टसँगै फर्केको छ। अनि यस्तै यस्तै उदाहरणीय कुराहरू म तपाईँलाई अन्तिमसम्म बताउने छु, त्यस कारणले गर्दाखेरि अन्तिमसम्म जोडिनु होला। र आजको रिपेन्ट एन्ड रिग्रेटको कुरा म तपाईँहरूलाई बताउँदै जानेछु कि सबैभन्दा चाहिँ पहिला म इजिकेलको पुस्तकबाट म तपाईँहरूलाई बताउन चाहन्छु। 18 अध्यायको 30 देखि 32 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भने, परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर, अधर्महरूदेखि फर्क, तिमीहरू किन मर्छौ, किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न भनी परमप्रभु भन्नुहुन्छ। पश्चातापको मतलब के रहेछ त? परमेश्वरले पश्चाताप गर भनेर कस्तो व्यक्तिहरूले भन्नुभएको छ त? प्राय भन्दाखेरि जसले चाहिँ परमेश्वरको सेवा गर्नु छोडेर, जसले चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु छोडेर, जसले चाहिँ परमेश्वरको भय मान्नु छोडेर, जसले चाहिँ परमेश्वरको महिमा गर्नु छोडेर पराई देवतातिर लागेका छन्, मूर्ति पूजातिर लागेका छन्, अनि नगर्नु त्यो जातिको विवाहहरू, अन्य जातिहरूसँग विवाह नगर्नु भनेको कुराहरू जसले चाहिँ गरेका छन्, ती व्यक्तिहरूलाई प्राय परमेश्वरले पश्चाताप गर, फर्क भन्नुभएको छ, विशेष गरेर यहुदीहरूलाई। अनि परमेश्वरले यहुदीहरूलाई भन्नुभए तापनि आजको दिनमा हामी जो पनि हौँ, हामी सबै जेन्टाइल्सहरूलाई, यानि कि सबै अन्य जातिहरूमा यो पश्चाताप भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। पश्चातापले मात्रै हामीलाई भनौँ भने फेरि पुनर्मिलाप गराउँछ, फेरि हामीलाई रेस्टोर गर्छ, पुनर्स्थापन गर्छ। पश्चाताप गर्दाखेरि मात्रै धेरै कुराहरू हामीले फेरि पाउन सक्छौँ। अदरवाइज हामीले पछि गएर पछुतो मात्रै गर्नुपर्छ। समयमा नपरेको कारणले गर्दाखेरि मानिसहरूले बुढेसकालमा पछुतो गर्छन्। समयमा काम नगरेको र समयमा पैसा कमाउँदाखेरि त्यसलाई बचत नगरेको कुराहरूमा मानिसले पछुतो गर्छ। किनभने पश्चाताप र पछुतोमा यही नै फरक छ। पश्चाताप गर्दाखेरि चाहिँ कति कुराहरू रेस्टोर हुन्छ, तर पछुतो गर्दा चाहिँ त्यहाँ नट स्योर होइन। त्यहाँ पछुतो गर्दाखेरि टाइम पनि हुनसक्छ, टाइम नहुन पनि सक्छ। अघि पनि मैले पत्रुस र यहुदा इस्करियोत येशू ख्रीष्टको चेलाहरूको कुरा भनिहालेँ है। हितोपदेश 28 अध्यायको 13 पद, त्यहाँ के लेखेको छ भने, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। पश्चातापको मतलब चाहिँ यो होइन कि आज गल्ती गर्यो अनि माफी माग्यो, पश्चाताप गर्यो अनि फेरि भरे त्यही गल्ती दोहोऱ्याउनु, यो होइन। यहाँ के लेखेको छ भने, जसले ती स्वीकार गर्छ र त्याग्छ, त्याग्नु पनि पर्यो, उसले चाहिँ क्षमा पाउँछ, कृपा पाउँछ भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि
प्रस्तावले चाहिँ के त भन्दाखेरि मान्छेलाई उन्नतितिर लान्छ। यसले उसले आफ्नो गल्तीहरू ढाकछोप गर्दै उसले त्यो कुरालाई गरिराख्छ भने त्यो उसको निम्ति पतन हुनसक्छ। अनि त्यही वचनलाई हामी हेर्छौँ भने भजन सङ्ग्रह 7 अध्यायको 12 पदले यसरी भन्छ, यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा सान लाउनु हुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनु हुनेछ। मतलब के हो? परमेश्वरले पश्चाताप गर। अब सबैभन्दा पहिले त परमेश्वरले आज्ञा गर्नुहुन्छ, यो कुरा नगर है, यो कुरा नबोल है, यो कुरा नछौ है, त्यो ठाउँमा नगर है, यस्तो मूर्तिहरूलाई नपूज है, व्यभिचार नगर है भनेर परमेश्वर भन्नुहुन्छ सबैभन्दा पहिला। तर बाइचान्स कसैले त्यो गरिहाल्यो भने पनि परमेश्वर के भन्नुहुन्छ? पश्चाताप गर, हैन? तर त्यो पश्चाताप गरेन भने पनि उसको लागि के हुन्छ त? पछुतो बाहेक केही पनि हुँदैन। त्यो पछुतो चाहिँ खालि पुरपुरोमा हात राखेर बस्ने मात्रै होइन, त्यहाँ मृत्यु पनि हुनसक्छ, अनन्त मृत्यु पनि हुनसक्छ। किनभने यहाँ जसले चाहिँ पश्चाताप गर्दैन, यदि उसले पश्चाताप गरेन भने त परमेश्वरले आफ्नो तरवारमा सान लगाउनुहुन्छ, तरवारलाई झन् धारिलो पार्नुहुन्छ अरे, धनुमा ताँदो चढाउनुहुन्छ अरे। हेर्नु त, एकदम फायर गर्नुको लागि। अनि परमेश्वरमा कुनै पनि कुरा सम्भव छ है। त्यस कारणले गर्दाखेरि पश्चाताप यस्तो महत्त्वपूर्ण कुरा हो, हामीले जुन अपनाउँदै जानुपर्ने हुन्छ। दोस्रो पत्रुसमा पत्रुसले भनेका छन्, जो ख्रिस्ट येशूकै चेला हुनुहुन्छ, 3 अध्यायको 9 पदमा है, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर चाहिँ प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। अझै पनि यहाँ हेरौँ त, परमेश्वरको आगमन ढिलो हुन्छ भनेर हामी कति क्रिस्चियनहरू आतिराखेको होलाौँ होइन। उहाँले भन्नुभएको छ, ठाउँ ठाउँमा भूकम्प जान्छ, ठाउँ ठाउँमा विपत्ति हुन्छ, ठाउँ ठाउँमा महामारी आउँछ, ठाउँ ठाउँमा युद्धहरू हुन्छ, देशको विरुद्ध देश, जातिको विरुद्ध जातिहरू हुन्छ। ख्रिस्ट येशूले भन्नुभएको छ नि मत्ती 24 अध्यायमा अन्त्यको दिनको एउटा स्याम्पलहरू। तर ती कुराहरू अहिले पनि कति ठाउँमा भइराखेको छ भनेपछि र पनि ख्रिस्ट येशू आउनुभएको छैन होइन। किन उहाँ आउनुभएको छैन भनेर यहाँ पत्रुसले क्लियर बताइरहेको छ कि परमेश्वर चाहिँ खासमा ढिलो गर्नुभएको छैन, तर सबैले पश्चाताप गरून् र उनीहरू बाँचुन् होइन। त्यो भएर चाहिँ परमेश्वर धैर्य गरिराख्नु भएको छ। हाम्रो गल्तीहरूलाई अझै उहाँले पश्चाताप गरून् र उनीहरू बाँचुन्, कोही पनि नाश नहुन् भनेर परमेश्वर के त धैर्यवान हुनुहुन्छ। अघि हामीले इजिकियल 18 अध्यायको 30-31 पदमा हामी हेऱ्यौँ होइन, 32 पदमा कि परमेश्वर चाहिँ हामी मानिसहरू अकालमा मरेको कुरामा खुसी हुनुहुन्न होइन, कसैको मृत्युमा पनि परमप्रभु खुसी हुनुहुन्न के। मतलब पश्चाताप गर्दाखेरि मानिसले कयौँ पापहरूबाट क्षमा पाएर त्यो बाँच्छ भने, यदि उसले पश्चाताप गरेन भने व्यवस्थाको पुस्तकमा हामी हेरौँ त त्यहाँ चान्स नै थिएन। ढुङ्गाले हानेर मार्ने खालको जुन अपराधहरू गरेको कसैले पनि थियो, उनीहरूलाई मारेरै पक्का हानेरै मारिन्थ्यो, एकदम लागु हुन्थ्यो। त्यहाँ पश्चाताप र पछुतोको भनेको समय नै थिएन। त्यस कारणले गर्दाखेरि पश्चातापले चाहिँ हामीलाई जीवनतिर ल्याउँछ। पहिलो राजा 8 अध्यायको 47 पदमा त्यहाँ के छ भने, सोलोमनले प्रार्थना गरेका छन् जब मन्दिरको समर्पणले परमेश्वरको मन्दिर बनाइसकेका छन्, अनि मन्दिर समर्पण गरेपछि त्यो प्रार्थना गरेको छन् कि सोलोमनले चाहिँ के भनेर प्रार्थना गरेको छन् भने, यदि तपाईँको छोराछोरीहरू, तपाईँको प्रजाहरू होइन गल्ती गर्यो भने, अथवा भनौँ भने तपाईँको आज्ञा उल्लङ्घन गर्यो भने, अथवा तपाईँको विरुद्धमा गयो भने पनि हे परमेश्वर तिनीहरूलाई क्षमा गरिदिनुहोस्। यदि तिनीहरूले पश्चाताप गरे भने स्वर्गबाट तिनीहरूको अन्तर्विन्ती सुन्नुहोस् भनेर सोलोमनले प्रार्थना गरेको छन्। अनि त्यही वचन तपाईँले दोस्रो इतिहास 6 अध्यायको 37 देखि 39 पदसम्म पनि त्यही वचन पाउनुहुन्छ, जुन यदि पश्चाताप गर्यो भने चाहिँ तपाईँको प्रजाहरूले पश्चाताप गर्यो भने चाहिँ तपाईँले चाहिँ तिनीहरूको प्रार्थनालाई सुन्नुहोस् भनेर सोलोमनले पनि प्रार्थना चढाएका छन्। हिजकिया राजा र सारा यरुशलेमले पश्चाताप गरेका कारण परमप्रभुको क्रोध तिनीहरूमाथि परेन। त्यो वचन चाहिँ तपाईँहरूले दोस्रो इतिहास 32 अध्यायको 26 पदमा पाउनुहुन्छ। त्यहाँ के लेखेको छ भने, आफ्नो अभिमानीको निम्ति हिजकिया र यरुशलेमका मानिसहरूले पश्चाताप गरे, त्यसले गर्दा हिजकियाको समयभरि नै परमप्रभुको क्रोध फेरि तिनीहरूमाथि परेन। तपाईँले धेरै पटक बाइबल पढ्नुभएको होला, धेरै राजाहरूले गल्ती गरेका छन्, परमप्रभुको विरुद्ध गएका छन्, तर जब अगमवक्ताबाट यो तिमीहरूले चाहिँ गल्ती गरेका छौ, यस्तो परमेश्वरको योजना यस्तो थियो तर तिमीहरूले चाहिँ यस्तो गरेको छौ, यसकारण परमप्रभु येशू भन्नुहुन्छ यो कार्य हुनेछ,
तर जब त्यो अगमवक्ताले भन्ने कुरा सुन्ने बित्तिकै जब कुनै पनि राजाले अथवा कुनै पनि प्रजाले प्रस्ताव गरेको छ नि, उनीहरूमाथि त्यो क्रोध दन्किएको छैन अथवा परमेश्वरको त्यो क्रोध उहाँले शान्त पार्नु भएको छ। अनि त्यसरी नै हामीले हिजकियाको बारेमा पनि हामीले यहाँ पाउँदैछौँ। इजरायलले परमप्रभुको भवनको अगाडि लम्पसार पर्दै प्रार्थना गर्दै प्रस्ताव गर्दै रुँदै थिए। तब सारा भिडहरू पनि धुरुधुरु रोए। यो वचन चाहिँ तपाईँहरूले एजरा 10 अध्यायको 1 पदमा पाउनुहुन्छ। यहाँ चाहिँ के भएको छ भने निर्वासनबाट फर्केर आएपछि हैन, यरुसलेमको राज्यहरू, यहुदाको राज्यहरू, इस्रायलको राज्यहरू सबै बेबिलोनको राजाहरूले उनीहरूले कैद गरेर लगेको थियो। अनि पछि कति कालान्तरमा उनीहरू यरुसलेम फर्केका छन्, परमप्रभुको मन्दिर निर्माण गरेका छन्। अनि त्यो भग्नावशेष देखेर एजरा, नहम्याहरू एकदम दुखित पनि भएका छन् हैन। त्यो बाहेक चाहिँ तपाईँहरूले के पाउनुहुन्छ भने जब परमप्रभुको अगाडि एजरा चाहिँ किन रुँदै प्रार्थना गर्दै प्रस्ताव गर्दै गरेका थिए भने किनभने धेरै मानिसहरूले त्यहाँनिर आफू खुसी विवाहबारी गरिराखेको थिए, जसलाई परमप्रभुले नगर्नु है भन्नुभएको थियो। त्यो व्यक्तिहरूलाई पनि विवाह गरेका थिए अनि धेरै तितर-बितर भएका थिए। त्यो कुराहरू देखेर अनि किनभने एजरालाई थाहा छ उनीहरूको पुर्खाहरूले आज्ञा पालन नगरेर, प्रस्ताव नगरेर हठेर घमण्डी भएको कारणले गर्दाखेरि नै परमेश्वरले उनीहरूलाई अरूको हातमा सुम्पिदिनु भएको थियो। त्यो परमेश्वरको मन्दिरको भग्नावशेषहरू भएको थियो। त्यो कुराहरू सम्झेर एजराले चाहिँ प्रस्ताव गरिराखेको थियो अनि सारा समुदायले प्रस्ताव गरे भन्ने कुरा पनि पाउँछौँ। त्यसपछि मन्दिरहरू निर्माण भएको छ। त्यो कुराहरू तपाईँले एजरा नहम्याको पुस्तकलाई पढ्नुहोला। अनि प्रस्तावले चाहिँ जहिले पनि हाम्रो जीवनलाई फेरि रिन्युअल गर्छ के हैन। हामी लडेको छौँ भने उठाउने काम गर्छ प्रस्तावले, तर प्रस्ताव गरेन भने लडेको ठाउँबाट मान्छे त्यहीँ हराउन पनि सक्छ, फेरि नउठ्न पनि सक्छ। प्रब्लम चाहिँ त्यहाँ छ। प्रस्ताव यति धेरै महत्त्वपूर्ण छ, रिपेन्ट भन्ने कुरा है। अय्युब 34 अध्यायको 33 पदमा यहाँ चाहिँ एलिहुले अय्युबलाई प्रस्ताव गर्न सम्झाएको कुरा छ। किनभने अय्युबको घटना त 1 अध्यायमा हामी पढ्दाखेरि उसको सम्पूर्ण धन सम्पत्ति, परिवार सबै कुरा नष्ट भएको छ हैन। अनि पछि उसको जिउभरि खटिएर पनि आएको छ, घाउले भरेको छ। उसको श्रीमतीले परमेश्वरले सरापेर मर समेत भन्नुभएको छ हैन। तर उसको साथीहरूले आएर कतिले सान्त्वना दिएछ, कतिले चाहिँ सम्झाएको छ। तर अय्युब चाहिँ यति भनौँ भने हठी भएको छन्, मेरो दोष के थियो र मेरो यस्तो भयो, मैले के गल्ती गरेको थिएँ भनेर यति धेरै परमेश्वरलाई प्रश्न गरेको छ। अनि मलाई लाग्छ बाइबल पढ्दै गर्दाखेरि सबैभन्दा प्रश्न भएको बुकमध्ये एउटा वान अफ द बुक चाहिँ अय्युब जस्तो लागेको छ मलाई। यति धेरै प्रश्न छ, मैले के गरेको थिएँ र मलाई यस्तो भयो, मैले कुन कुरामा गल्ती गरेको थिएँ, मेरो दोष के थियो देखाइदिनुहोस् भनेर यति धेरै हट गरेको छ अय्युबले हैन। मैले अस्ति पनि भने अय्युबको बारेमा हामी उसको धैर्यता र उसको धन सम्पत्ति दोबर भएको शिक्षा मात्रै धेरैपल्ट सुनेछौँ। तर अय्युबले परमप्रभुको विद्रोह यति गरेको छ, त्यो कुरा तपाईँले अय्युबको पुस्तक पढ्नुहोला, त्यति बेला थाहा पाउनुहुनेछ। अनि अर्को कुरा चाहिँ के छ भने अय्युबलाई उसको साथीहरूमध्ये एकजनाले एलिहुले चाहिँ तपाईँ प्रस्ताव गर्नुहोस्, कति परमेश्वरको गणगण गर्नुहुन्छ भनेर सम्झाएको छ हैन। त्यो कुरा चाहिँ अय्युब 34 अध्यायको 33 पदमा तपाईँले पढ्नु पाउनुहुन्छ है त। अय्युबले आफूलाई तुच्छ ठानेर धुलो र खरानीमा बसेर प्रस्ताव गरेका, यो वचन चाहिँ तपाईँहरूले अय्युब 42 अध्यायको 6 पदमा पाउनुहुन्छ। उसले भनेका छन्, यसकारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर प्रस्ताव गर्दछु। अन्त्यमा जब अय्युबले पनि जब प्रस्ताव गर्यो, जब चाहिँ परमेश्वरमा ऊ नम्र भएर फेरि प्रस्ताव गर्यो, तब मात्र उसको सुदिन फर्केको छ, उसको सम्पत्तिहरू बढेको छ, उसको छोराछोरीहरू भएको छ, उसको सम्पत्तिहरू दोब्बर भएको छ। मतलब यदि उसले प्रस्ताव नगरेको भए हैन, उसको सम्पत्तिहरू सधैँभरि गएकै हुन्थ्यो, उसको घाउ खटेर सधैँभरि रहेकै हुन सक्थ्यो। त्यस कारणले गर्दाखेरि प्रस्तावले जहिले पनि निर्माण गर्ने काम गर्छ। न्यायसित सियोनको छुटकारा हुनेछ, प्रस्ताव गर्ने यहाँका बासिन्दाहरूको छुटकारा धार्मिकतासित हुनेछ, अटेरीहरू नष्ट हुनेछन्। यो वचन चाहिँ तपाईँहरूले यशाया 1 अध्यायको 27 र 28 पदमा पढ्न पाउनुहुन्छ। किनभने न्यायसित सियोनको छुटकारा हुनेछ, प्रस्ताव गर्ने त्यहाँका बासिन्दाहरूको छुटकारा धार्मिकतासित हुनेछ। तर अटेरीहरू, पापीहरू दुवै एकसाथ टुक्रिनेछन् र परमप्रभुलाई त्याग्नेहरू चाहिँ नष्ट हुनेछन्। ल हेरौँ त, अटेरीहरू, परमप्रभुलाई त्याग्नेहरू नष्ट हुनेछन्, तर प्रस्ताव गर्नेहरू चाहिँ के त, त्यहाँका बासिन्दाहरूको धार्मिकतासित छुटकारा हुनेछ भनेर भनिएको छ। भनेपछि प्रस्तावले जहिले पनि मान्छेको जीवनलाई निर्माण गर्छ। यशाया 30 अध्यायको 15मा परमप्रभु परमेश्वर इस्राएलका परमपवित्र यही भन्नुहुन्छ,
पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ। मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ, तर तिमीहरू यी कुनै कुरा पनि चाहन्नौ। इस्राएलीहरूको जीवनमा तपाईँले हेर्नुहुन्छ भने कतिपटक उनीहरूले गनगन गरेको छन्, कतिपटक उनीहरू परमेश्वरको विरुद्धमा गएका छन्। मिस्र देशबाट यानि कि इजिप्टबाट निस्किँदै गर्दाखेरि अथवा त्यहाँ निस्केर आउँदै गर्दाखेरि त्यो 40 वर्षभरि उनीहरूले धेरै गल्ती गरेका छन्, धेरै मरेर गएका छन्। त्यो पुस्ताको सबै मरेर गए। कालेब र यहोशू बाहेक कोही पनि प्रतिज्ञाको देशमा पुगेको छैन। नयाँ पुस्ताहरू मात्रै त्यहाँ पुग्न पाएका छन् र त्यहाँ पुगिसकेपछि पनि कनान देशमा प्रतिज्ञाको देशमा पुगिसकेपछि पनि उनीहरू कालान्तरमा परमप्रभुको विरुद्धमा गएका छन्। अघि नै मैले भनिहालेँ, उनीहरू निर्वासनमा लगिएका छन्। इस्रायलको राज्य छैन, भग्नावशेष भएको छ। परमेश्वरको मन्दिरहरू, यहुदाको घरानाहरू सबै जेलमा लगिएका छन्, कैदमा लगिएका छन्। मतलब उनीहरूले पश्चाताप चाहेनन्। परमप्रभु भन्नुहुन्छ, परमप्रभुले त भन्नुभयो पश्चातापमा विश्राममा चाहिँ तिमीहरूको उद्धार छ। तिमीहरू चाहिँ मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ। परमप्रभुले भन्दै गर्दाखेरि पनि उनीहरूले चाहिँ त्यो कुरा पनि चाहेनन् भन्छ। अनि नचाहेको कारणले गर्दाखेरि, पश्चाताप नगर्दाखेरि यहुदीहरूलाई हेर्नुहोस् न, इस्राएलीहरूलाई हेर्नुहोस् न, कसको हातमा परमेश्वरले सुम्पिदिनु भएको छ। कहिले पलिस्तीको हातमा, कहिले मुआबीको हातमा, कहिले बेबुलियनहरूको हातमा, कहिले राज्य खोसेर अर्कोलाई, विभिन्न कुराहरू हामी पाउँदछौँ। आफ्नो पापको पश्चाताप गर्ने याकुबका सन्तानहरूका निम्ति मुक्तिदाता सियोनमा आउनुहुनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। यो वचन चाहिँ यशाया 59 अध्यायको 21 पदमा तपाईँले पाउनुहुन्छ। 20 र 21 पदमा परमप्रभु पश्चाताप गर्ने व्यक्तिहरूको निम्ति चाहिँ, याकुबका सन्तानहरूका निम्ति घोषणा गर्नुहुन्छ कि उहाँ सियोनमा आउनुहुन्छ, उद्धार गर्न आउनुहुन्छ। होइन, सियोन पर्वत थियो, परमप्रभुको पर्वत, होरेब पर्वत थियो, होइन, सिनै पर्वत, यी विभिन्न पर्वतहरू हामी पाउँछौँ जुन चाहिँ उच्च कुराहरू, उच्च स्थानहरू हो अथवा परमप्रभुको पवित्र ठाउँहरू हो। याकुबको सन्तानहरूको निम्ति जसले चाहिँ पश्चाताप गर्छ उनीहरूको निम्ति चाहिँ उद्धार गर्न परमेश्वर आउनुहुन्छ भनेर यहाँ वचनमा लेखिएको छ। मुक्तिदाता आउनुहुनेछ। यो चाहिँ जस यहुदीहरूको लागि मात्र नभएर ख्रिस्ट येशूलाई सङ्केत गरिएको कुरा पनि हो कि ख्रिस्ट येशू चाहिँ सबैको निम्ति हुनुहुन्छ। जबकि पहिलोपटक उहाँले भन्नु हुँदाखेरि पनि पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ भनेर उहाँले आफ्नो प्रचारलाई सुरु गर्नुभएको छ। यो वचन हामी पछि हेर्नेछौँ। पश्चाताप गर्न इन्कार गर्नेहरूलाई बुवासाहरूले नष्ट पार्नेछन्। यर्मिया 5 अध्यायको 3 र 6 पदमा त्यो कुरा तपाईँले पाउनुहुन्छ। पश्चाताप गर्न इन्कार गर्नेहरूलाई चाहिँ बुवासाहरूले नष्ट पार्नेछन्। कसैले पनि आफ्नो गल्ती गरिसकेपछि उसले आफ्नो गल्तीमा ऊ झुक्न चाहेन भने त्यहाँ झगडा हुन्छ। उसलाई अरू धेरै समाजहरू मिलेर कारबाही गर्छ, होइन, कानुन लगाएर हुन्छ कि हुल दङ्गा मचाएर हुन्छ। यदि कोही नम्र भएन भने हाम्रै दैनिक जीवनमा, हाम्रै समाजमा, हाम्रै परिवारमा त्यो किसिमको घटनाहरू हुनसक्छ। पश्चाताप नगर्नेहरूको लागि चाहिँ जहिले पनि दुर्दशा नै हुन्छ, पछुतो मात्रै हुन्छ। यर्मिया 8को 6 पदमा कुनै पनि आफ्नो दुष्टताबाट पश्चाताप गर्दैनन्। यहाँ चाहिँ के लेखेको छ भने कतिले चाहिँ आफ्नो दुष्टताबाट पश्चाताप नै गर्दैन भनेर भनिएको छ। यर्मिया 8 अध्यायको 6 पदमा मैले ध्यान दिएर सुनेको छु तर तिनीहरू ठिक कुरा बोल्दैनन्। मैले के गरेको छु र भनी कुनै मानिस पनि आफ्नो दुष्टताको पछि पश्चाताप गर्दैन। घोडा लडाइँमा अघि कुदेर गए चाहिँ हरेक आफ्नै बाटोतिर लाग्दछ। यहाँ भन्दछ यर्मिया 8को 6 पदमा। धेरै पटक पश्चाताप चाहिँ खालि पाप गरियो, अधर्म भयो भनेर पश्चाताप गर्ने कुरा मात्रै होइन, मूर्खतामा कुद्नु पनि पाप हो। अनि ज्ञान नखोज्नु पनि पश्चाताप नगर्नु हो। ज्ञान नखोज्नु पनि घमण्ड गर्नु पनि पाप हो। मतलब पश्चाताप नगरे कसरी कुदेछन्, युद्धमा घोडाहरू दौडे जस्तै उनीहरू कुदिराखेका छन्। उनीहरूले पश्चाताप गर्न मान्दैनन्। म भन्नुको मतलब चाहिँ के त भन्दाखेरि नगर भन्दा भन्दै पनि भिरमा हाम फाल्न खोज्न चाहने व्यक्तिहरू जस्तै हुन् यो पश्चाताप नगर्ने व्यक्तिहरू चाहिँ। यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु कि तैँले मेरो सेवा गर्न सकोस्। यर्मिया 15 अध्यायको 19 देखि 21 पदसम्म तपाईँले यो कुरा पाउनुहुन्छ। यो सम्पूर्ण यर्मियाद्वारा अथवा अगमवक्ताहरूद्वारा बोलिएको वचनहरू टोटली हामी इजरायलीहरू, यहुदीहरूको लागि नै त्यो कुराहरू धेरै बोलिएको कुरा हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि अवश्य पनि पश्चाताप नगर्नेहरू
जो पनि थिए उनीहरू नष्ट हुँदै आएका छन्। जो जो पश्चाताप गर्दै आएका छन् उनीहरूले परमेश्वरले रेस्टोर गर्नुभएको छ। इभन दाउद राजाले पश्चाताप गरेको छन्। उसले व्यभिचार गरे पछाडि उसको राज्यबाट ऊ आफै भाग्नु परेको छ। उसकै छोरा उसको विरुद्धमा आएको छ। पहिलो समेल दोस्रो समेल तपाईँले पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। अनि तर उसले पश्चाताप गरेपछि परमेश्वरले फेरि उसलाई स्थापित गर्नुभएको छ। म बरालिएर गएपछि मैले पश्चाताप गरेँ, मैले बुझेपछि छाती पिटेँ। यर्मिया 31:19 त्यो वचन तपाईँले पाउनुहुन्छ। मैले यो यर्मियाको पुस्तक रिसेन्टली हालसालै अध्ययन गरेको छुइनँ। अनि यो व्यक्ति यो कसले भनेको हो मलाई थाहा छैन। तर यति चाहिँ छ कि हामी भन्छौँ नि आई रियलाइज्ड, मैले महसुस गरेँ मेरो गल्ती थियो त्यसमा, म आवेशमा बोलेको थिएँ। हामी जसले पनि भन्छौँ समथिङ, मतलब यसले जे पनि भनिरहेछ असल भनिरहेछ, उसले आफूलाई नम्र पारिराखेको छ, मतलब पश्चाताप गरिराखेको छ है, सत्य कुरा थाहा पाइराखेको छ। अनि पश्चातापले चाहिँ फेरि साँचो कुरा पनि बताउँछ कि देखाउँदछ होइन। पश्चाताप गर्दै गर्दाखेरि अथवा पछुतो गर्दाखेरि चाहिँ मान्छेले खासमा रियल कुरा देख्छ। धनी व्यक्ति र एउटा लाजरसको कथा ख्रीष्ट येशूले भन्नुभएको छ। अब्राहमको काखमा लाजरस बसिराखेको छ स्वर्गमा, अनि धनी मानिस चाहिँ नर्कमा आगोमा दन्किराखेको रापभित्र छ। अनि त्यहाँनिर दुईजनाले प्रत्यक्ष देखादेख गरेका छन्। तर त्यहाँ समय छैन। जो नरकमा गइसक्यो ऊ नरकमै छ, जो स्वर्गमा गएको छ ऊ स्वर्गमै छ। यो कुरा म पछि जोडौँला सायद है। तिमीहरूले पश्चाताप गरेर मेरो दृष्टिमा असल गर्यौ। यर्मिया 34:15। यहाँनिर पनि परमेश्वर बोल्नु भएको छ यर्मियाद्वारा होइन। तिमीहरूले पश्चाताप गरेर मेरो दृष्टिमा जे असल थियो त्यो गरेको छौ। मतलब पश्चाताप गरेर चाहिँ मानिसले के गर्दो रहेछ, गल्ती गरे तापनि परमेश्वरको दृष्टिमा असल गर्दो रहेछ। हिजकियाको राजालाई हेर्नुहोस् अथवा कुनै पनि राजाहरूलाई हेर्नुहोस् न, राजाहरूको पुस्तक पढ्नुहोस् त तपाईँहरूले, यति धेरै मानिसहरूले पश्चातापन गरेको छन्। अनि कति राजाहरू घमण्डी पनि भएको छन्। उनीहरूको रिजल्ट तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। त्यो वचनखण्ड चाहिँ हामी यर्मिया 31:19 हेर्दै थियौँ। र अर्को वचनखण्ड हामी हेर्दैछौँ। परमप्रभु भन्नुहुन्छ पश्चाताप गर, मूर्तिहरूदेखि फर्की आओ। यो वचन चाहिँ तपाईँहरूले इजिकेल 14:6 पाउनुहुन्छ। आफ्ना मूर्तिहरूदेखि फर्की आओ, आफ्ना सबै घिनलाग्दा व्यवहारहरू परित्याग गर। पश्चाताप गर्नाले चाहिँ एउटा त आफ्नो गल्तीको क्षमा याचना चाहनु हो, र अर्को चाहिँ त्यो गल्तीलाई त्याग्नु हो। अघि पनि हामीले हेरौँ त्याग्नु होइन। फर्क, पश्चाताप गर र आफ्नो सबै नराम्रो कार्यहरूलाई त्याग जुन छ नि, त्यसले चाहिँ हामीलाई नयाँ आयाममा लान्छ, नयाँ कुरा सिकाइराखेको हुन्छ। पश्चातापले चाहिँ जसरी रेस्टोर भएको हो एक किसिमले चाहिँ होइन। पुरानो नराम्रो कुराले भरेको थियो, तर अब चाहिँ मबाट यो गल्ती भयो भनेर जब कसैले त्यो स्वीकार गरिलिएपछि, पश्चाताप गरेपछि उसलाई क्षमा त हुन्छ, तर यदि उसले त्यो दोहोऱ्याइरह्यो भने त्यो नै उसको निम्ति पासो बन्छ। त्यस कारणले गर्दाखेरि त्याग्नुपर्छ। कति कुराहरू हामीले रिपिटेडली गरिरहेको छौँ भने हामीले त्यसलाई फेरि रिपिट गर्नु हुँदैन, त्यसलाई हामीले त्याग्नै पर्छ। तिनीहरू मिश्र देशमा फर्केर जाने छैनन् र किनभने तिनीहरूले पश्चाताप गर्न अस्वीकार गरे। यो वचन चाहिँ तपाईँहरूले होशे 11:5 पाउनुहुन्छ। के तिनीहरू मिश्र देशमा फर्केर जाने छैनन् र असुरले तिनीहरूमाथि शासन गर्ने छैन र किनभने तिनीहरूले पश्चाताप गर्न अस्वीकार गरे। यो के भनेको, जुन मिश्र देशबाट परमेश्वरले इस्राएलीहरूलाई निकालेर ल्याउनु भएको छ, कालान्तरमा फेरि उनीहरू मिश्र देश फर्केका छन्। उनीहरू आफै घमण्डी भएर कतिपटक परमेश्वरले उनीहरूलाई तितर पारिदिएर उनीहरू फेरि जहाँबाट निस्केको, जुन दासत्वको देशबाट निस्केर आएका थिए यहाँ पुगेका छन् फेरि पनि। हेर्नुहोस् है, किन भन्दाखेरि उनीहरूले पश्चाताप गर्न इन्कार गरे। मतलब पश्चाताप गर्न इन्कार गरेको मतलब चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई मान्नु इन्कार गरेको, परमेश्वरको भय मान्नु इन्कार गरेको, परमेश्वरलाई महिमा दिनु इन्कार गरेको, भड्केको, मूर्ति पूजा व्यभिचारतिर अनेक अन्य जातिहरूसँग मिसमास भएर उनीहरू परमेश्वरलाई मान्नु छोडेको कुरा चाहिँ के हो त, उनीहरूले पश्चाताप गर्न इन्कार गरेको, परमेश्वरको भय मान्नु इन्कार गरेको कुरा हो यो चाहिँ। तिनीहरूले पश्चाताप गरेको भने परमप्रभुले निश्चय त गर्नुभएको छ। जकरिया 1:6 म पढ्नेछु। तर के मैले मेरा दासहरू मेरा अगमभक्तहरूलाई आज्ञा गरेर वचनहरू विधिहरूले तिनीहरूका पिता पुर्खाहरूलाई उछिनेका छैनन् र तब तिनीहरूले पश्चाताप गरेर भने सर्वशक्तिमान परमप्रभुले हाम्रा चाल र व्यवहार अनुसार हामीसित जे गर्ने निश्चय गर्नुभएको थियो सो उहाँले हामीसित गर्नुभएको छ। मतलब परमेश्वरको आज्ञालाई उछिनेर कोही पनि जाँदैन। यदि परमेश्वरको आज्ञालाई म उछिनेर जान्छु भन्यो भने परमेश्वरको
परमेश्वरले जुन सजाय राखिदिनु भएको छ नि त्यसमा त्यो लड्छ क्या, त्यो मान्छे त्यहाँ फेल हुन्छ। मतलब परमेश्वरको वचनलाई, उहाँको भनौँ भने उहाँको आज्ञाहरूलाई कसैले पनि जितेर जान सक्दैन, उछिनेर जान सक्दैन। परमप्रभु त अघि पछि जहिले पनि हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर रिमाइन्ड गरिएको छ कि उनीहरूको पिता पुर्खाले प्रस्ताव गरेका थिए, परमप्रभुको अगाडि चाहिँ हामी लडाइँ गर्न सक्दैनौँ परमप्रभुको विरुद्धमा चाहिँ भनेर उनीहरूले स्वीकार गरेका थिए भनेर यहाँ दोहोऱ्याइएको छ। प्रस्ताव गर किनभने स्वर्गको राज्य नजिक आएको छ। यो वचन चाहिँ तपाईँहरूले मत्ती 3 अध्यायको 2 पदमा पाउनुहुन्छ। यो वचन चाहिँ पहिलोपटक बप्तिस्मा दिने यूहन्नाले प्रचार सुरु गरेका छन्। पानीको बप्तिस्मा दिने क्रममा यर्दन नदीको आसपासमा आएर स्वर्गको राज्य नजिक आएको छ भन्दै प्रस्ताव गर। अब त्यहाँनिर स्वर्गको राज्य कस्तो कुन तरिकाले आउँदै थियो भन्दाखेरि साँच्चै नै जसले बत्तिस्मा लिएको छ, जसले प्रस्ताव गरेको छ नि, उनीहरू चाहिँ परमेश्वरको राज्यमा आएका छन्। उनीहरू चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने व्यक्तिहरू भएका छन्। तर जसले प्रस्ताव गरेनन् उनीहरू बाहिर छोडिएको कुराहरू हामी अब हेर्दै जानेछौँ। त्यस बेलादेखि येशूले भन्नुभयो, प्रस्ताव गर किनभने स्वर्गको राज्य नजिक आएको छ। यो वचन तपाईँले मत्ती 4:17 पदमा पाउनुहुन्छ। जब बप्तिस्मा दिने यूहन्ना जेलमा पर्छ होइन, अनि त्यो समयदेखि चाहिँ ख्रीष्ट येशू त्यही वचनलाई जुन चाहिँ बप्तिस्मा दिने यूहन्नाले भन्दै थिए प्रस्ताव गर किनभने स्वर्गको राज्य नजिक आएको छ, त्यही वचनलाई ख्रीष्ट येशूले दोहोऱ्याउन लाग्नु भएको छ। मत्ती 4:17 पदमा प्रस्ताव गर किनभने स्वर्गको राज्य चाहिँ नजिक आइपुगेको छ। अब ख्रीष्ट येशू स्वयं हुनुहुन्छ त्यहाँ। परमेश्वरको राज्य नजिक कसरी आइपुगेको छ भन्दाखेरि एक त स्वयं ख्रीष्ट त्यहाँ हुनुहुन्छ। एउटा कुरो, प्रभु येशू झन् बढी मानिसहरूले प्रस्ताव गरून्, सत्यतालाई जानुन् भनेर उहाँ आउनुभएको छ। यूहन्नाकै पुस्तकमा हेर्छौँ भने फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ होइन। मतलब ख्रीष्ट स्वयं आफै आउनु भएको छ। यूहन्ना 8:12 हामी हेर्छौँ भने म चाहिँ संसारको ज्योति हो, मलाई पछ्याउने कोही अन्धकारमा हिँडुल गर्ने छैन होइन, किनभने ख्रीष्ट स्वयं आउनु भएको छ। तर त्यसले अनन्त जीवन पाउनेछ भनेर हामी त्यो वचनहरू पाउँछौँ। मतलब प्रस्ताव गर्नु भनेको चाहिँ के हो, सत्यलाई अपनाउनु पनि हो, सत्यलाई स्वीकार गर्नु हो, मूर्खताहरूलाई छोडेर ज्ञानमा आउनु हो, अँध्यारोबाट निस्केर उज्यालोमा आउनु हो, खराब गर्नु छोडेर भलाइमा आउनु हो। प्रस्तावको मिनिङहरू थुप्रो छ रिपेन्टको चाहिँ है त। तर पछुतोमा चाहिँ जहिले पनि थोरै हुन्छ, कि त त्यो सबै बितिसकेको हुन्छ, त्यसलाई हलचल गर्नै मिल्दैन, परिवर्तन गर्नै मिल्दैन। जस्तो अवस्थामा बसेका छौँ अनन्तसम्म त्यस्तै अवस्थामा बस्नुपर्ने हुन्छ। कुनै समय चाहिँ पछुतोले पनि काम गरेको छ, त्यो कुराहरू हामी हेर्नेछौँ। प्रस्ताव नगर्ने सहरहरूलाई धिक्कार। यो वचन चाहिँ तपाईँहरूले मत्ती 11 अध्यायको 20देखि 24 पदसम्म पढ्न सक्नुहुन्छ। ख्रीष्ट येशूले भन्नुभएको छ, प्रस्ताव नगर्ने सहरहरूलाई धिक्कार, धिक्कार तँलाई ए खोराजिन, धिक्कार तँलाई ए बेतसेदा, किनकि तिमीहरूमा गरिएका शक्तिशाली कामहरू टुरोस र सिदोनमा गरिएका भए तिनीहरूले उहिले नै भाङ्रा लाएर खरानी धसेर प्रस्ताव गर्ने थिए। हेर्नु त, यी सहरहरूलाई परमप्रभुले धिक्कार भन्नुभएको छ। किनभने ख्रीष्ट येशू स्वयं आउनु हुँदाखेरि, परमेश्वरको राज्यको प्रचार गर्नु आउनु हुँदाखेरि पनि उनीहरूले प्रस्ताव गरेनन्। अनि उहाँले भन्नुभएको छ, यदि यो कार्यहरू, यी अचम्मका कामहरू टुरोसमा होइन, सदोनमा, गमोरामा गरिएको भए त ती मानिसहरूले प्रस्ताव गर्ने थिए उहिले नै भनेर ख्रीष्ट येशू भन्दै हुनुहुन्छ होइन। निनवेका मानिसहरू खडा हुनेछन् किनभने तिनीहरूले प्रस्ताव गरेथे। यो वचन चाहिँ तपाईँहरूले मत्ती 12 अध्यायको 41 पाउनुहुन्छ। निनवेका मानिसहरू न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछन् र यसलाई दोषी ठहराउनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा प्रस्ताव गरेथे। तर हेर, योना भन्दा यहाँ कोही महान छ। त्यो कोही महान चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। योनाले प्रचार गर्दा त निनवे सहरमा 1,20,000 मानिसहरूले प्रस्ताव गरेका थिए। भाङ्रा धसेर इभन पशुहरूलाई पनि केही नखाइकन उनीहरूलाई पनि उपवासमा राखिएको थियो। योना 4 अध्याय 3 अध्याय 2 अध्याय पढ्नुहोस् न, योनाको जीवनमा त्यो काम भएको छ। भनेपछि ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ, प्रस्ताव नगर्ने मानिसहरूको विरुद्धमा चाहिँ निनवे सहरका मानिसहरू आउँदो दिनमा खडा हुनेछन्, किनभने त उनीहरूले त प्रस्ताव गरेका थिए तर यी नगर्नेहरूको विरुद्धमा यिनीहरूले साक्षी दिएका छन् भनेर चाहिँ ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ। अर्को अझ रहस्यको कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्छ, योनाले प्रचार गर्दा त निनवेका सहरको मानिसहरूले चाहिँ प्रस्ताव गरेका थिए, उनीहरू बाँचेका थिए भने यहाँ योनाभन्दा कोही महान छ उहाँले भन्नु खोज्नुभयो। के हो? ख्रीष्ट येशू स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ। स्वयं परमेश्वर त्यहाँ प्रकट हुनुभएको छ। त्यो कुराहरू मानिसले बुझेको नबुझेको हामी पाउँछौँ। मत्ती
21:28 देखि 32 पदमा तिमीहरूले विश्वास गरेनौ, प्रस्ताव गरेनौ। मेनली म 32 पद पढ्नेछु, मत्ती 21:32। किनकि यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आए, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ। तर कर उठाउनेहरू र वेश्याहरूले उनीमाथि विश्वास गरे। तिमीहरूले यो देखेर पनि प्रस्ताव गरेनौ अनि उनीमाथि विश्वास गरेनौ। हेर्नु त, बत्तिसमा दिने यूहन्ना पाप मोचनको लागि बत्तिसमा दिन अथवा प्रस्तावको सुसमाचार लिएर आए, तर कतिले चाहिँ गरेनन् के, हैन। तर जतिले गरे उनीहरू चाहिँ परमेश्वरको राज्यमा अघि नै पुगिसकेको छन्। सायद यो वचन तलतिर हामी हेर्दै गयौँ भने ख्रीष्ट येशूले भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूभन्दा अगाडि त वेश्याहरू पापीहरू परमेश्वरको राज्यमा हुनेछन्, किनभने उनीहरूले बेलैमा प्रस्ताव गरेका छन् भनेर भन्नुभएको छ। चेलाहरूले प्रस्तावको लागि प्रचार गरेका मर्कुस 6:15 त्यो कुरा तपाईँले पाउनुहुन्छ है। अर्को वचन हामी हेर्दैछौँ, प्रस्ताव अनुसारको फल फलाओ, लुका 3:8 पदमा। लुका 3:8 पदमा प्रस्ताव अनुसारको फल फलाओ भनेर लेखिएको छ। मतलब कुन गल्तीबाट हामीले प्रस्ताव गर्नुपर्ने, अथवा हामीले कस्तो खालको प्रस्ताव, होइन, हामीले प्रस्ताव गरेपछि कुन कुरालाई स्वीकार गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। के गर्ने, होइन, क्षमा पाइसकेपछि हामीले के गर्ने, स्वतन्त्र भइसकेपछि हामीले फाइदा उठाउनुपर्छ, बन्धनमा हुँदा हामीले केही गर्न सक्दैन भन्नु खोजेको मतलब चाहिँ प्रस्ताव गरिसकेपछि आफ्नो प्रस्ताव सुहाउँदो फल फलाउनु भनेको चाहिँ के हो भन्दाखेरि जसरी दोस्रो जीवन, दोस्रो अवसर दिएको छ जीवन जिउनलाई, त्यसरी जिउन सक्नुपर्छ, फेरि मृत्युमा पर्ने काम गर्नु हुँदैन भन्नु खोजेको कुरा चाहिँ। निनवेका मानिसहरूले तिनीहरूलाई दोषी ठहराउनेछन्। मत्तीको पुस्तकबाट मैले अघि भने लुका 11:32 पनि यो कुरा लेखिएको छ, प्रस्ताव नगर्ने मानिसहरूलाई निनवेका मानिसहरूले दोषी ठहराउनेछन्, किनभने निनवेका मानिसहरूले सुसमाचारमा प्रचारमा विश्वास गरेका थिए, प्रस्ताव गरेका थिए है। प्रस्ताव गरेनौ भने तिमीहरूको पनि त्यसरी नै नाश हुनेछ। यो वचन तपाईँहरूले लुका 13:2-5 मा पढ्न सक्नुहुन्छ, अथवा 3 र 5 पदमा। त्यहाँ के लेखेको छ भने, त्यसो होइन, तर तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रस्ताव गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। योभन्दा माथि तपाईँहरूले पढ्नुभयो भने केही मानिसहरू मारिएका छन्, नष्ट भएका छन्, होइन। अनि त्यसमा ख्रीष्ट येशूले भन्नुभएको छ, तिनीहरूले चाहिँ धेरै पाप गरेर होइन वास्तवमा, तर उनीहरू मरेको चाहिँ प्रस्ताव नगरेर हो भनेर उहाँले भन्नुभएको छ। अनि उहाँले भन्दै हुनुहुन्छ, तिमीहरूलाई पनि म भन्दछु, प्रस्ताव गरेन भने त तिमीहरूको पनि मृत्यु त्यसरी नै हुनेछ भनेर चाहिँ लुका 13:5 पदमा लेखिएको छ। ओके, हराएको भेडा र प्रस्तावको आनन्द, लुका 15:7 र 15:4-10 पदसम्म तपाईँले पढ्न सक्नुहुन्छ। म 7 पदले पढ्नेछु। म तिमीहरूले भन्दछु, यसरी प्रस्ताव गर्नु नपर्ने 49 धार्मिक जनहरूको लागि भन्दा प्रस्ताव गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। ल हेर्नु त, यहाँ के छ, प्रस्ताव गर्नु नपर्ने मतलब के, सही छन्, तिनीहरू ठिकठाक छन्, 49 व्यक्तिहरू ठिकठाक छन्, तर प्रस्ताव गर्नुपर्ने एकजना व्यक्ति छ त्यहाँ, त्यो 49 धार्मिक अगुवाहरूको भन्दा पनि त्यो प्रस्ताव गर्नुपर्ने एकजना व्यक्तिको लागि चाहिँ स्वर्गमा अझ बढी आनन्द हुन्छ अरे। मतलब हेर्नु त, प्रस्तावमा कति धेरै कुरा छ के। रिस्टोर हुनु भनेको के हो, लाइक रेजुरेक्सन, के मरेकोबाट पुनरुत्थान हुनु जस्तै पनि हो। प्रस्तावले चाहिँ जीवन ल्याउँछ भनेर मैले भनिराखेको छु जहिले पनि, होइन, निरन्तर। मतलब योभन्दा माथि तपाईँले पढ्नुभयो भने हराएको भेडाको दृष्टान्तको बारेमा आएको हो यो कुरा, कि एउटा भेडा हराउँदाखेरि 49 भेडालाई छोडेर एउटाको लागि त्यो गोठालोले खोजी गर्छ, अनि भेटाएपछि उसले धेरै आनन्द मनाउँछ भनेर भनिएको छ। त्यसरी नै प्रस्ताव गर्ने एकजना व्यक्तिको लागि स्वर्गमा धेरै रमाहट हुन्छ भनेर यहाँ लेखिएको छ है। 49 धार्मिक गुरुहरू जो छन्, जसले चाहिँ प्रस्ताव गर्नु पर्दैन, मतलब उनीहरूले गल्ती गरेको छैनन्, तर एकजना धार्मिक गुरु जसले गल्ती गरेका छन्, अब उसले प्रस्ताव गर्यो भने ऊ बाँच्छ, ऊ प्रस्ताव गरेन भने त ऊ मर्न सक्छ। त्यस कारणले गर्दाखेरि उसले प्रस्ताव गर्यो भने चाहिँ स्वर्गमा पनि रमाहट हुन्छ भनेर भन्छ यो वचनले। पत्रुसले मानिसहरूलाई भने, प्रस्ताव गर र येशू ख्रीष्टको नाउँमा बप्तिस्मा ल्याऊ। यो वचन चाहिँ तपाईँहरूले प्रेरित 2:38 पदमा पाउनुहुन्छ। अझै तपाईँहरूले 1
प्रेरित 2 अध्यायको 1 देखि नै 47 सम्म नै फुल अध्ययन गर्नुभयो हुन्छ। म 38 पदलाई पढ्नेछु। पत्रुसले भने, तिनीहरूलाई प्रस्ताव गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरूले प्रत्येकले बत्तिसमा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। यो कुरा चाहिँ, यो प्रसङ्ग चाहिँ कहाँ आएको भन्दाखेरि जब पेन्टिकोसको दिन आएको थियो, अनि पेन्टिकोसको दिन आएपछि सबै पवित्र आत्माले भरिएका थिए। यरुशलेममा सबै पृथ्वीका मानिसहरू भेला भएका थिए, धर्मगुरुहरू, किनभने येशू ख्रीष्टको अगमबानी पुरा हुन्छ कि हुँदैन भनेर सबैलाई जिज्ञासा थियो। के हुन्छ अब, ख्रीष्ट येशू त स्वर्ग रहनु हुनुभयो, उहाँको चेलाहरू छन् भनेर सबैजना त्यहाँ हेरिराखेका थिए। तर जब पत्रुस बोल्न लागे, आत्माले भरिएर कि तिमीहरूले चाहिँ व्यर्थैमा अथवा ख्रीष्ट येशूलाई तिमीहरूले क्रुसमा टाँग्यो, जसलाई चाहिँ परमेश्वरले मृत्युबाट जीवित पार्नुभयो, उहाँलाई चाहिँ परमेश्वरले ख्रीष्ट र प्रभु बनाउनु भयो। तिमीहरूले त उहाँलाई क्रुसमा टाँग्यो, उहाँको हेला गर्यो, तर हेर उहाँलाई त परमेश्वरले मृत्युबाट पनि विजय दिनुभएको छ भनेर यो कुराहरू भन्दै गर्दाखेरि मानिसहरूले भनेका छन्, उनीहरूको हृदय छिया छिया भएको छ। अनि उनीहरूले भन्छन्, अब हामीले के गर्ने त? हेर्नु त, यहाँनिर अलिकति लचकता आयो नि, प्रस्ताव गर्नुपर्छ होला भन्ने खालको भाव आयो नि, होइन? तब पत्रुसले भनेको छन्, प्रस्ताव गर ताकि ख्रीष्ट येशूको नाममा तिमीहरू प्रत्येकले बत्तिसमा ल्याऊ, तिमीहरूले क्षमा माग, ख्रीष्ट येशूमा क्षमा पाउन सक र तिमीहरूको उद्धार होस्, पवित्र आत्माको वरदानहरू पाओ भनेर पत्रुसले भनेका छन् ती यहुदीहरूलाई। अनि सायद त्यही दिन प्राय 3000 यहुदीहरू उहाँ प्रेरितहरूको सङ्ख्यामा थपिएको कुरा पनि तपाईँले त्यहाँ पाउनुहुन्छ। तिमीहरूले पवित्र आत्मामा वरदान पाउनेछौ, यो कुरा मैले भनिसकेँ। यसकारण प्रस्ताव गर्नुहोस् र फर्कनुहोस् र तपाईँका पाप मेटिउन्। यो चाहिँ प्रेरित 3 अध्यायको 19 पदमा तपाईँले पाउनुहुन्छ। पत्रुसले नै यो कुराहरू भनेका छन्। यसकारण तेरा आफ्नो यस दुष्टताको निम्ति प्रस्ताव गर। प्रेरित 8 अध्यायको 22। यो चाहिँ एकजना व्यक्तिले अभिषेक त किन्नु खोजेको छ, पवित्र आत्माको दान वरदानलाई किन्नु खोजेको छ। त्यहाँ अचम्मको कामहरू भइराखेको थियो पत्रुस यूहन्नाको जीवनहरूबाट ख्रीष्ट येशूको नाउँमा। अनि त्यो धनी मान्छेले चाहिँ, म पनि यस्तै अचम्मका कामहरू गर्न सकूँ, मसँग थुप्रो धन छ, मलाई पनि यो अभिषेक किन्नु दियो भनेर भन्दाखेरि पत्रुसले यति हप्काएको छ कि त चाहिँ अटेरी, होइन? यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति प्रस्ताव गर अनि प्रभुमा प्रार्थना चढा, सायद तेरो हृदयको यस्तो विचार क्षमा होला भनेर भनेको छ पत्रुसले। मतलब कसरी सोच्यो कि अभिषेक किन्छु, म चाहिँ पैसाले किनेर परमेश्वरको काम गर्छु भनेर त्यो मान्छेले कसरी सोच्नु सक्यो होला? अनि त्यही भएर पत्रुसले भन्दैछ, तेरो यो दुष्ट सोचबाट क्षमा पाउन सक, यो विचारबाट क्षमा पा, प्रस्ताव गर भनेर चाहिँ यहाँ पत्रुसले भनेको छ है, प्रेरित 8 को 22 मा। अब त परमेश्वरले अन्य जातिहरूले पनि जीवनको निम्ति प्रस्ताव दिनुभएछ। यो वचन चाहिँ तपाईँहरूले प्रेरित 11 अध्यायको 18 पदमा पाउनुहुन्छ अथवा 17 पददेखि नै। यो के लेखेको छ म पढ्छु। यी कुरा सुनेपछि तिनीहरू चुप भएर यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे, अब त परमेश्वरले अन्य जातिहरूलाई पनि जीवनको निम्ति प्रस्ताव दिनुभएछ। त्यतिन्जेलसम्म प्रचार चाहिँ यहुदीहरूमा मात्रै भइराखेको थियो, अन्य जातिहरूमा प्रचार भएको थिएन। तर पत्रुसको जीवनबाट, होइन, अथवा पावलको जीवनबाट, विशेष गरेर यो पावलको जीवनबाट काम भएको छ। अन्य जातिहरूले सुसमाचार सुनेको छन्, अन्य जातिहरूले अगमबानी पाएको छन्, अन्य भाषाहरू पाएको छन्, पवित्र आत्माको वरदानहरू पाएको छन्। अनि पावलका मित्रहरूले सोधेछन्, अन्य जातिहरूमा तपाईँले किन यस्तो गर्नुभयो, होइन भन्दाखेरि चाहिँ यहाँनिर स्टोरी बताइएको छ कि परमेश्वरले यो कामहरू गर्नुभयो, होइन। मानिसहरूले के भनेछन् भने, अब चाहिँ यहुदी छोरी अन्य, अब गिरिक होस् अथवा अरू अरबीहरू, आरामिकहरू अथवा जो पनि थिए त्यहाँ जातिहरू, सबैमा परमप्रभुले के दिनुभएछ? उनीहरूको जीवनको निम्ति प्रस्ताव दिनुभएछ। मतलब त्योभन्दा अगाडि उनीहरू मूर्ति पूजक थिए होला, प्रकृति पूजक थिए होला, के थिए होला, तर अब चाहिँ परमेश्वरले ढोका खोल्नु भएको छ कि उनीहरू प्रस्ताव गरेर उनीहरू पनि ख्रीष्टमा बढ्न सक्छन्, ख्रीष्टमा जिउन सक्छन् भन्ने कुरा हामी यहाँबाट पाउँछौँ। प्रेरित 17 अध्यायको 30 मा, प्रत्येक ठाउँमा सब मानिसहरूलाई प्रस्ताव गर्ने आज्ञा गर्नुहुन्छ। यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई प्रस्ताव गर्ने आज्ञा दिनुहुन्छ। मतलब अज्ञानतामा मानिसहरूले धेरै गल्ती गरिसके, धेरै मरिसके, तर अब चाहिँ मानिसहरूलाई परमेश्वरले के भन्नुभएको छ कि प्रस्ताव गर्ने आज्ञा गर्नुहुन्छ ताकि नमरुन्। अघि हामीले एजिकियलको पुस्तक हेऱ्यौँ कि त्यहाँ चाहिँ परमेश्वर मानिसको मृत्युमा खुसी हुनुहुन्न, प्रस्ताव गरेर बाँच्छुन् भनेर परमेश्वरले भन्नुभएको छ, होइन। यहुदीहरूलाई
र ग्रीकहरूलाई प्रस्ताव गरेर परमेश्वरपट्टि फर्कुन् र हाम्रा प्रभु येशू ख्रिस्टमाथि विश्वास राखुन् भन्ने कुराको गवाही मैले दिएको छु। यो चाहिँ पावलले भनेका हुन्। यहुदीहरूलाई ग्रीकहरूले प्रस्ताव गरेर परमेश्वरपट्टि फर्कुन्, होइन? किनभने कैयौँ यहुदीहरू फर्केका थिएनन्, कैयौँ ग्रीकहरू परमेश्वरमा विश्वास गरेका थिएनन्। उनीहरूले प्रस्ताव गरून् भनेर चाहिँ पावलले गवाही दिएको छु भनेर भन्दैछ प्रेरित 20 अध्यायको 21 पदमा। प्रेरित 26 अध्यायको 20 पदमा त्यहाँ लेखिएको छ, तर पहिले दमस्कसमा तब यरुशलेममा र सारा यहुदियामा देशभरि रहनेहरूलाई र अन्य जातिहरूलाई पनि प्रस्ताव गरेर परमेश्वरतिर फर्क र आफ्ना प्रस्ताव योग्यका काम गर भनेर मैले प्रचार गरेँ। यो पावलले भनिराखेका छन्, सबैलाई प्रस्ताव गर र प्रस्ताव गरेर चाहिँ योग्यका काम गरेर जिउन सक भनेर चाहिँ प्रचार गरेको कुरा यहाँ पावलले भनिराखेका छन्। दोस्रो कोरिन्थी 7 अध्यायको 10 पदमा, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति प्रस्ताव उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर संसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। भन्नु खोजेको कुरा चाहिँ के भने परमेश्वरको शोक अथवा क्रोध जुन आउँछ नि, अथवा भय या आज्ञा आउँछ नि, त्यो कुराहरू मान्नु गाह्रो होला, सुन्नु गाह्रो होला, तर त्यसलाई मान्ने र त्यसमा प्रस्ताव गर्ने कुराले चाहिँ जीवन ल्याउँछ, होइन? तर के भन्छ, संसारिक शोकले चाहिँ मृत्यु ल्याउँछ। संसारको विभिन्न कुनै पनि कुराले कुनै न कुनै समय मृत्यु नै ल्याउन सक्छ, किनभने प्रस्ताव गरेर फर्कने भनेको परमेश्वरमा मात्रै हो। आफूले आफूलाई प्रस्ताव गरेर केही पनि हुने छैन यदि हामी परमेश्वरको विरुद्धमा गएको छौँ भने। दोस्रो कोरिन्थी 12 अध्यायको 21 पदमा, मलाई डर लाग्छ कि म फेरि आउँदा मेरा परमेश्वरले मलाई तिमीहरूका सामुन्ने होच्याइदिनुहुनेछ र धेरैजनाका निम्ति मैले शोक गर्नुपर्नेछ, जुनहरूले अघि पाप गरेका थिए र आफूले गरेका अशुद्धता, व्यभिचार र छाडापनबाट प्रस्ताव गरेका छैनन् होला। मतलब जो दुष्ट थिए, जो खराब मानिसहरू थिए, पावल चाहिँ फेरि दोस्रो पटक कोरिन्थीमा आउँदाखेरि, होइन, सायद फेरि पनि म सत्तावाटमा पर्छु होला, किनभने उनीहरूले प्रस्ताव गरेको छैनन्। मतलब उनीहरूले ख्रीष्ट येशूले अझै विश्वास गरेको छैनन्। कतिजनाले त्यो कुरामा चिन्ता गरेको कुरा हामी पाउँछौँ। हिब्रू 6 अध्यायको 6 पदमा 5बाट हामी हेर्छौँ भने, र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भयो भने त तिनीहरूलाई प्रस्ताव गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लामखुल्ला उहाँको अपमान गर्छन्। मतलब जसलाई मुक्तिको बाटो चाहिँ यो हो, परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ अनि परमेश्वरको योजना चाहिँ यस्तो हो, उद्धार र मुक्ति उहाँमा छ भन्ने कुराहरू जसलाई हामीले सिकाइसकेको छौँ अनि उसले सिक्यो पनि, केही समय फलोअप पनि गर्यो, तर अब पनि उसले त्यसलाई पक्रिराख्दैन र आफ्नै खुसी चल्न थाल्छ भने अब उसको लागि चाहिँ के भन्छ, प्रस्ताव गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ भन्छ। अब उसको लागि सायद पछुतो मात्रै रहन सक्छ, है? किनभने एकपटक ज्योतिमा आइसकेको मान्छे चाहिँ ज्योतिको चाल, होइन, अथवा ज्योति कस्तो हुन्छ भन्ने कुरा देखेर पनि ऊ अन्धकारमै गएर लट्टीबट्टी गर्छ भने उसलाई फेरि उज्यालोमा ल्याउनु गाह्रो हुन्छ। मतलब उसले अब फेरि प्रस्ताव गर्ने समय पाउँछ कि पाउँदैन, होइन? ऊ त फर्केर गयो, अन्धकारमा थियो, ज्योतिमा आएको थियो, ज्योति के उसले थाहा पायो, तर फेरि अँध्यारोमा फर्केर गयो भनेपछि अब फेरि म उज्यालोमा आउँछु भन्दाखेरि उसको लागि समय हुन्छ पनि नहुन पनि सक्छ। त्यसमा धेरै गाह्रो समय हुन्छ कतिपटकको जीवनमा, है? प्रकाश 2 अध्यायको 5 पदमा, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र प्रस्ताव गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले प्रस्ताव गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउने छु। यो चाहिँ प्रकाशको 2 अध्याय र 3 अध्यायमा भएको 7वटा एसियामा भएका मण्डलीहरूको विषयमा बोलिएको वचन हो। त्यहाँनिर 7वटा मण्डली छ, जसमध्ये पहिलो मण्डली एफिसस, दोस्रो मण्डली पर्गामाम, तेस्रो मण्डली थियाटिरा, चौथो मण्डली सार्डिस, पाँचौँ मण्डली लाउडिकिया, छैटौँ मण्डली स्मुर्ना र सातौँ मण्डली चाहिँ फिलाडेल्फिया। यो 7वटा मण्डली थियो। अनि म तपाईँलाई बताउन चाहन्छु यी 7वटा मण्डलीहरू चाहिँ कहाँ थिए। त्यति बेला त यो ठाउँ यो मण्डली भनेर भनेछ, तर लोकेसन बताइएको छैन बाइबलमा। अनि कहाँ छ भनेर सर्च गर्दाखेरि चाहिँ यो चाहिँ अहिलेको टर्की भन्ने देशमा रहेछ, अहिलेको टर्की देशमा पर्थेछ। तर ती चर्चहरू अहिले छैनन्, त्यहाँ धेरै मुस्लिमहरूले भरिसकेका छन्। 1 शताब्दी अघिसम्म चाहिँ त्यहाँ 20% क्रिस्चियनहरू थिए भन्छ, तर अहिले त 0.2% मात्रै क्रिस्चियनहरू बसोबास गर्दो रहेछन्। मतलब यिनीहरूले प्रस्ताव गरेनन्, छैन। तर तपाईँलाई थाहा छ 5वटा मण्डलीको विषयमा मात्रै प्रस्ताव गर्ने यहाँ लेखिएको छ। केवल स्मुर्नाको मण्डली र फिलाडेल्फियाको
फिलाडेल्फियाको मण्डलीले मात्रै प्रस्ताव गर भनेर भनिएको छैन, 5वटा मण्डलीले चाहिँ प्रस्ताव गर भनेर भनिएको छ। अर्को वचन म अझै यो वचनलाई म हेर्छु, जहाँबाट खसेको छौ त्यहाँबाट चाहिँ सम्झ र प्रस्ताव गर भनेर यहाँ लेखेको छ नि। अझै म तपाईँले क्लियर गर्न चाहन्छु, जहाँबाट खसेको छ भन्दा मतलब के हो? कहाँ चाहिँ गल्ती भयो, कहाँ बाटो बिरायो, कहाँ मिस्टेक भयो, त्यसलाई सच्याएर प्रस्ताव गर। प्रस्ताव गरेनौ भने त म तिम्रो सामदान त्यसको ठाउँमा हटाउनेछु, उज्यालो हटाइदिनेछु, त्यसको प्रभाव हटाइदिनेछु, होइन? आशिष आइरहेको होला त्यो हट्नेछ, विभिन्न कुरा हुनसक्छ। प्रस्ताव नगर्ने बित्तिकै आउनु लागेको कुराहरू पनि जान्छ कि, सो त बाँच्नु लागेको कुरा पनि मर्छ। सो प्रस्ताव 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 यति धेरै महत्त्वपूर्ण छ, तपाईँले वेट गरेर सुन्नु होला अझै पनि। मैले त्यसलाई प्रस्ताव गर्ने समय दिएँ तर त्यसले इन्कार गरी। यो वचन चाहिँ थियाटिराको मण्डलीले भनेको कुरा हो, प्रकाश 2:21 र 22। मैले त्यसले प्रस्ताव गर्ने समय दिएँ तर त्यसले आफ्नो व्यभिचारबाट प्रस्ताव गर्न इन्कार गरी। के गर्थेछ? थियाटिराको मण्डलीले चाहिँ व्यभिचार, मूर्ति पूजा अब के गर्थ्यो, होइन? प्रस्ताव गर्ने उसले गरेन रहेछ। अनि 22 पदमा के छ? हेर म त्यसलाई रोगशय्यामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट प्रस्ताव गरेनन् भने म तिमीहरूलाई महासङ्कटमा फालिदिनेछु, महासङ्कटमा फालिदिनेछु। हेर्नुहोस् है, प्रस्ताव गरेन भने जे पनि हुनसक्छ, परमप्रभुको हातमा छ सबै कुरा। अनि यो चाहिँ थियाटिराको मण्डलीले भनेको थियो, जुन प्रकाशित 2:3 लेखिएको 7वटा मण्डलीहरूको विषयमा म भनिराखेको छु। प्रस्ताव गर नत्र म तिमीहरू कहाँ चाँडै आउनेछु। यो चाहिँ प्रकाश 16 पदमा लेखिएको छ। यो चाहिँ पर्गामको मण्डलीले भनेको छ। यसकारण प्रस्ताव गर नत्र त म तिमीहरू कहाँ चाँडै आउनेछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछु। मुखको तरवारले लडाइँ गर्नेछु। यदि प्रस्ताव गरेनौ भने, बेलैमा प्रस्ताव गरेनौ भने, पर्गामको मण्डलीलाई यूहन्नाद्वारा परमप्रभुले यो दर्शन दिनुभएको थियो अथवा बोल्नु भएको थियो है। प्रकाशित वाक्यको कुरालाई म जोडिराखेको छु आजको दिनमा, किनभने यो प्रस्ताव मैले जहाँसम्म मैले प्रस्ताव भन्ने शब्दहरू भेटाएँ त्यहाँ सबै मैले कलेक्ट गरेको छु आजको दिनमा। जे पायो, जे सुन्यो सो सम्झ, प्रस्ताव गर र जाग र। प्रकाश 3:3। यो चाहिँ सार्डिसका मण्डलीलाई भनिएको छ। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख, प्रस्ताव गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। हेर्नुहोस् है, बेलायमा हामीले प्रस्ताव गरेनौँ भने अन्तमा हामीले प्रस्ताव गर्नु बाहेक केही पनि हुँदैन। मतलब कति एक्सप्लेन गर्नु है, प्रस्ताव गरेन भने पापमा पर्नु भनेको चाहिँ अँध्यारोमा पर्नु जस्तै हो। हामीले प्रस्ताव गर्नु भनेको चाहिँ अँध्यारोमा उज्यालो बत्ती बाल्नु जस्तै हो। सबै कुरा त्यहाँ देख्न सक्छौँ, उज्यालोमा हामी काम गर्न सक्छौँ, हामी हिँड्न सक्छौँ। तर अँध्यारो छ भने त्यहाँ केही पनि गर्नु मिल्दैन। यसरी मैले तपाईँलाई सम्झाएँ। यहाँ पनि जतिलाई माया गर्छु तिनीहरूलाई म ताट्न दिन्छु र हप्काउँछु। प्रकाश 3:19 पद। यसकारण उत्साहित हो र प्रस्ताव गर। यो चाहिँ लाउडिकियाको मण्डलीलाई परमेश्वरले भन्नुभएको हो। यो मण्डलीहरू कहाँ थिएछन् भन्ने कुरा मैले बताइसकेँ है। मूर्ति पूजा, व्यभिचार, जादुगरी तिनीहरूका काममा प्रस्ताव गरेनन्। प्रकाश 9:20 र 21 पदमा त्यो कुरा तपाईँले पाउनुहुन्छ। यी विपत्तिद्वारा, त्यहाँ धेरै विपत्तिहरू आएको छ र विपत्तिहरू देख्दै गर्दा, मानिस मरेको देख्दै गर्दाखेरि पनि उनीहरूले आफ्ना हातका कामबाट अझ प्रस्ताव गरेनन्। तिनीहरूले भूतहरूलाई र देख्न नसक्ने, सुन्न नसक्ने र हिँड्न नसक्ने सुन, चाँदी, काँसा, ढुङ्गा र काठका मूर्तिहरूलाई पुज्न छोडेनन्। तिनीहरूले आफूले गरेको हत्या, जादुगरी, व्यभिचार र चोरीको प्रस्ताव गरेनन्। ल हेर्नुहोस् है, प्रकाश 9:20 र 21 पदमा यो कुरा लेखिएको छ। त्यहाँ थुप्रो विपत्तिहरू आएको छ। 5औँ मोहर खोल्दाखेरि, 6औँ मोहर खोल्दाखेरि त्यो 7औँ मोहरहरूमध्ये घटेको घटनालाई मैले अलिकति लिएको छु यहाँनिर। विपत्ति देख्दै गर्दाखेरि पनि उनीहरूले प्रस्ताव गरेको छैनन्। योभन्दा दुःख के हुन्छ? योभन्दा दुःखदायी कुरा के हुन्छ? ऊ दुनियाँ मरिराखेको छ, म चाहिँ उसको लागि अप्सन पनि छ। प्रस्ताव गरेर परमप्रभुतिर फर्क्यो भने त्यो बाँच्छ, म बाँच्छु भन्ने कुरा उसले देखिराखेको छ। तर उसले प्रस्ताव गर्नु नमान्नुको कारण चाहिँ के होला? यसकारण प्रिय हो, यस्तो पशु जीवन नहोस् कसैको। यदि प्रस्ताव गर्ने ठाउँ छ भने हामी प्रस्ताव गरौँ। यदि हामीले गरेनौँ भने त अन्त्यमा पछुतो मात्रै हुन्छ। यदि नरकमा फाल्यो भने चेन्ज गर्नु मिल्दैन के। पछुतो भन्ने कुरा चाहिँ यस्तो हो, कुनै ठाउँमा
चेन्ज गर्नु मिल्छ, प्रस्ताव गर्नु मिल्छ पछुतो हुँदाहुँदै पनि, तर कति ठाउँमा ढोका बन्द भइसकेको हुन्छ, भित्र पस्नु पाउँदैन। जहाँको त्यहाँ बाहिर परेको छ भने बाहिरको बाहिर, दारा किट्ने ठाउँमा परेको छ भने दारा किटेको, आगोमा परेको छ भने आगोको आगो, अनन्त मृत्यु भनेको त्यही नै हो। विपत्तिबाट बाँच्न तिनीहरूले प्रस्ताव गर्न इन्कार गरे। प्रकाश 16 अध्यायको 9 देखि 11 पदमा तपाईँले पाउनुहुन्छ। मानिसहरू प्रचण्ड तापले डढे, तिनीहरूले ती विपत्तिहरूमाथि अधिकार भएका परमेश्वरका नाउँको निन्दा गरे, तर तिनीहरूले प्रस्ताव गर्न उहाँलाई महिमा दिन इन्कार गरे। अनि 5औं स्वर्गदूतले, ओके म 11 मा पढ्छु, तिनीहरूका वेदना र घाउ खटिराले गर्दा तिनीहरूले स्वर्गका परमेश्वरलाई सरापे, तर आफूले गरेका कुकर्मबाट प्रस्ताव गर्न तिनीहरूले इन्कार गरे। यो प्रकाश 16 अध्यायको 9 देखि 11 पदसम्म मैले लिएको छु। अनि यो पनि त्यही के भन्छ, मोहरहरू खोलिँदै गरेको बेला भएको कामहरू घटनाहरूको विषयमा मैले भनिराखेको छु है। अनि त्यही कारणले गर्दाखेरि प्रिय, प्रस्ताव गर्न हामी ढिलै नगरौँ। कसैसँग झगडा भएको छ भने मिलाप गर्न ढिलो नगरौँ। कसैको ऋण लिएको छ भने तिर्न ढिलो नगरौँ। कसैले हामीले सहयोग गर्नुपर्छ, दुर्बल मानिसहरू छन् भने उनीहरूलाई सहयोग गर्न नभुलौँ, ढिलो नगरौँ। कोही नाङ्गो छन् भने तिनीहरूले लाउन दिन कन्जुस नगरौँ। कोही भोको छ भने तिनीहरूलाई खाना दिन कन्जुस नगरौँ। कोही एक्लो छ भने, कोही दुःखमा छ भने उसले सहयोग दिन ढिलो नगरौँ। बेलायमा सबै कुरा गरौँ। मतलब प्रस्तावले चाहिँ छिट्टो बेलायमा रिन्युअल गर्नुपर्छ, छिट्टै त्यसलाई हामीले रिभिल गर्नुपर्छ। येशूलाई पक्राइदिने यहुदा इस्करियोतको पछुतो र मृत्यु। मत्ती 27 अध्यायको 3 देखि 5 पदसम्म तपाईँले पाउनुहुन्छ। ओके, यहाँ एउटा वचनको खण्ड म पहिला पढ्न चाहन्छु। आफ्नो विषयमा होसियार बस, तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काउ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर। ल हेर्नुहोस् है, यहाँ पछुतो गर्यो भने मतलब आफ्नो भाइले, कतिपटक दाजुभाइ बिच अथवा साथी बिच झगडा हुन्छ, अनि तर जसले गल्ती गरेको छ उसले आफ्नो गल्तीले स्वीकार गरेर आयो भने उसलाई इन्कार नगर, 70 गुणा 7 पल्ट क्षमा गर भनेर भन्न खोजिएको वचन छ। मतलब यहाँ अलिकति जोडेको चाहिँ के भने, कतिपटक पछुतो हुँदै पनि कतिपटक प्रस्ताव गर्नु मिल्छ, तर कतिपटक मिल्दैन, ढोका बन्द भइसकेको हुन्छ है। लुका 17 अध्यायको 3 र 4 पदबाट मैले त्यो कुरा भन्दै थिएँ। दोस्रो कोरिन्थी 7 अध्यायको 8 मा हामी हेर्छौँ भने, मैले आफ्नो पत्रबाट तिमीहरूलाई शोकित तुल्याएको भए तापनि म पछुतो गर्दिनँ। हुन त मलाई पछुतो भएकै थियो। मलाई थाहा भयो कि त्यस पत्रले तिमीहरूलाई थोरै समयको निम्ति भए पनि शोकित तुल्यायो। यो चाहिँ पावलले भनेको हो कोरिन्थीका मण्डलीहरूलाई, किनभने यो अहिले जुन पावलको पुस्तक छ दोस्रो कोरिन्थी, यो चाहिँ खासमा तेस्रो पत्र हो भनेर भनिन्छ। किनभने पहिलो पत्र त छँदैछ, दोस्रो पत्र चाहिँ त्यो पढ्नेहरूले, कोरिन्थीका मण्डलीहरूले रिसले च्यातेर फटाएर फ्याँकिदिए भन्ने कतैबाट मैले पनि सुनेको छु, सिकेको छु। अनि यो वचनले प्रुभ गर्छ कि किनभने त्यहाँ चाहिँ एकदम कडा आज्ञाहरू अथवा भनौँ भने कडा रूपमा पावलले पत्र लेखेका थिए है। अनि त्यही भएर पावलले भन्दैछ, मैले पत्रबाट तिमीहरूलाई शोकित तुल्याएको भए तापनि म पछुतो गर्दिनँ। हुन त मलाई पछुतो भएकै थियो। मलाई थाहा भयो कि केही समय तिमीहरूलाई त्यो पत्रले चाहिँ शोकित बनाएको थियो होइन। त्यो पत्रमा पावलले अलिक कडा कुराहरू लेखेका थिए, अनि त्यो मण्डलीहरू रिसाले त्यो फ्याँकिदिएका थिए भनेर भन्छ। अनि यो अहिलेको दोस्रो कोरिन्थी चाहिँ तेस्रो पुस्तक हो भन्छ। सायद पुस्तकको विषयवस्तुमा पनि त्यहाँ लेखिएको होला, तपाईँले हेर्न सक्नुहुन्छ। हिब्रू 12 अध्यायको 16 र 17लाई म पढ्नेछु। कोही पनि दुराचारी वा एसाव जस्तै, एसाव भनेको इसाकको छोरा याकुबको दाइ, एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो अनि उसले प्रस्ताव गर्ने मौका पाएन। यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। ल हेर्नु त, उत्पत्तिको पुस्तक पढ्नुहोस् न। इसाकको छोरा एसाव र याकुब 2 भाइ थिए। अनि एसाव चाहिँ शिकारी होइन, शिकार गरेर आउने, शिकार खेल्ने व्यक्ति थियो। तर भनौँ भने याकुब चाहिँ घरमै बसिरहन्थ्यो। अनि ऊ भोकाएर आउँदाखेरि याकुबले खाना बनाइराखेको थियो। अनि एसावले चाहिँ याकुबले भनेछ, तेरो खाना मलाई दे, मलाई चाहिँ भोकले भाउन्न छुटेको छ भनेर भनेछ। अनि याकुबले शर्त राखेको छ, यदि मैले बनाएको खाना तपाईँलाई मैले दिएँ भने मलाई के दिनुहुन्छ, बदलामा तपाईँको ज्येष्ठ अधिकार मलाई दिनुहोस् भनेर भनेछ याकुबले। अनि एसावले भनेछ, ठिक छ, मलाई त भोकले मर्नु आँटेछ, त्यो ज्येष्ठ अधिकारको के मतलब र मलाई ल तेरै भयो भनेर दिइपठाछ। ल हेर्नुहोस् है,
ज्येष्ठ अधिकार गयो। अनि यहाँ हेरौँ त पछिबाट उसले जति त्यो पछुतो गर्नु पाए त गरेर प्रस्ताव गर्नु खोजे तापनि त्यहाँ टाइम छैन। मैले भने नि पछुतो हुँदाखेरि कतिपटक टाइम हुन्छ, कतिपटक नहुन पनि सक्छ। इभन कतिपटक प्रस्ताव गर्ने टाइम हुँदैन, बेलैमा गरेन भने अनि त्यो कुरा पछुतो भइराख्छ जीवनमा। एनिवे, यद्यपि एसापले चाहिँ मेरो ज्येष्ठ अधिकार मलाई नै होस्, फिर्ता आओस्, अथवा आशिष पनि याकुबले आफ्नो बुवाबाट पहिल्यै लिएको छन् हैन। अनि उसले रुई कराई गरेर बुवालाई मलाई पनि आशिष दिनुहोस् इसाकलाई भन्दाखेरि उसलाई थोरै मात्रै आशिष परेको छ, किनभने पहिलाको आशिष सबै याकुबले लगिसकेको छ भनौँ त। हेर्नुहोस् त, भनेपछि कतिपटक पछुतो भइसकेपछि त्यहाँ प्रस्ताव गर्ने समय हुँदैन। त्यस कारणले गर्दाखेरि प्रस्ताव चाहिँ बेलैमा गरेको राम्रो। मत्ती 21 अध्यायको 28, 29, 30। ओके, यो चाहिँ एउटा बुवाको छोराहरू छन् हैन। त्यसमा चाहिँ एउटा बुवाले भनेछ पहिलोलाई गएर छोरा त्यो खेतमा काम छ जा भनेर भन्छ, उसले भन्छ म जान्न भन्छ। अर्कोले गएर भन्नुहुन्छ बुवाले छोरा खेतमा काम छ भनेर, उसले जान्छु भन्छ। दोस्रोले जान्छु चाहिँ भन्छ तर जाँदैन। तर पहिलोले चाहिँ पछुतो गरेर ओहो मैले बुवाले भनेको कुरा पो मानिन रहेछु भनेर ऊ जान्छ पछुतो गरेर। अनि ख्रीष्ट येशूले सोध्नु भएको छ यी दुईमध्ये कुन चाहिँले राम्रो गर्यो भन्दाखेरि मानिसहरूले भनेछन् पहिलोले चाहिँ, किनभने पहिलोले भनेको थियो म जान्न, तर ऊ पछि पछुतो गरेर गयो, काममा गयो। दोस्रोलाई उसको बुवाले भन्यो काममा जा, ऊ जान्छु त भन्यो तर गएन। अनि अघि मैले भन्दै थिएँ, अहिले म मत्ती 21:22 पढ्न चाहन्छु। किनकि यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आएर तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ, तर कर उठाउनेहरू वेश्याहरूले उनीमाथि विश्वास गरेर तिमीहरूले यो देखेर पनि प्रस्ताव गरेनौ अनि उनीमाथि विश्वास गरेनौ। ल हेर्नु त, कतिपटक राम्रै मान्छेहरू पनि सिलेक्ट हुँदैन कि, किनभने म ठिकै छु भनेर प्रस्ताव गर्नु मान्दैन मानिसहरू हैन। ज्ञानी मान्छे पनि जहिले पनि ज्ञानको अभावमा हुन्छ कि, उसलाई प्रशस्त हुँदैन। एउटा सेक्टरको एउटा विषयको उसलाई ज्ञान होला, तर संसारमा एउटा मात्रै विषय छैन, अरबौँ विषयहरू छन्। भनेपछि यदि ऊ नम्र भएन भने ऊ एउटा ज्ञानमा सीमित हुनुपर्ने हुन्छ। एउटा ज्ञानको पनि उसलाई भनौँ भने पर्याप्त ज्ञान नहुन सक्छ यदि ऊ नम्र भएन, प्रस्ताव गरेन होइन, झुकेन भने। भन्नु खोजेको कुरा चाहिँ तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे म मानिसलाई चिन्दिनँ। यो चाहिँ पत्रुसले अघि सुरुमा पनि मैले भने येशू ख्रीष्टलाई पक्राइदिइसकेपछि होइन, येशू ख्रीष्ट विभिन्न व्यक्तिहरूको सामुन्ने पुगेका छन्। अनि उसले चाहिँ 3 पल्ट भनौँ भने इन्कार गरेको छ, ख्रीष्ट येशूलाई चिन्दिनँ। तब भाले बासेको छ अनि ऊ त्यो कुरा याद आउँछ। ख्रीष्ट येशूले भन्नुभएको थियो भाले बास्नुभन्दा अगाडि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनेर। अनि त्यो कुरा याद आउँछ। उसले 3 पल्ट इन्कार गरिसकेपछि अनि ऊ धुरु रोएर प्रस्ताव गरेको छ। उसले टाइम पाएको छ। तर अघि मैले मैले यहीँ स्किप गरेको थिएँ। येशूलाई पक्राइदिने यहुदा इस्करियोतको चाहिँ पछुतो भयो। उसले प्रस्ताव गर्ने टाइम पाएन अथवा गर्नु खोजे तापनि उसको ढोका बन्द भइसकेको थियो। मत्ती 27 अध्यायको 3 र 5 मा तपाईँले पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ कि यहुदा इस्करियोतले चाहिँ धर्मगुरुहरूबाट अथवा सिपाहीहरूबाट 30 सिक्का लिएर चाहिँ होइन, चाँदीको 30 सिक्का लिएर चाहिँ ख्रीष्ट येशूलाई पक्राइदिएको थियो। यही नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ हाम्रो गुरु भनेर। अनि पछि जब ख्रीष्ट येशूलाई चाहिँ क्रुसमा टाङ्ने नै फैसला भयो न्यायाधीशहरूबाट अथवा मानिसको भिडहरूबाट, अनि त्यो कुरा देखेपछि उसलाई पछुतो भएको छ यहुदा इस्करियोतलाई। ओहो मैले त गल्ती गरेछु। अनि तुरुन्तै उसले त्यो 30 सिक्का लिएर जससँग उसले लिएको थियो ख्रीष्ट येशूलाई पक्राइदिनको निम्ति, उसले भन्छ मैले त निर्दोष मान्छेलाई पक्राइदिएँ, उहाँमा कुनै गल्ती छैन, कृपया तपाईँहरूको यो सिक्का लिनुहोस्, ख्रीष्ट येशूलाई छोडिदिनुहोस् भनेर भन्दाखेरि ती मानिसहरूले मलाई हामीले के मतलब त्यो कुरासँग, त्यो तैँले नै लैजा, तँ जेसुकै गर, हामीले मतलब छैन भनेर भनिदिएछ। भनेपछि उसले प्रस्ताव गर्नु खोज्दै पनि उसको लागि ढोका बन्द भइसकेको थियो। अनि ख्रीष्ट येशूलाई क्रुसमा टाङ्ने नै फैसला भइसकेको कुराले ऊ दुखित त भयो, तर उसले प्रस्ताव गर्ने मौका पाएन, त्यो हुनै पाएन है, उसको लागि समय नै भएन। अनि त्यो 30 सिक्का उसले लगेर मन्दिरमा फ्याँकिराखेर ऊ आफ्नो खेतमा गएर आफैले आत्महत्या गरेर मरेको छ। अनि हेर्नुहोस् प्रिय, कतिपटक प्रस्ताव गर्ने समय हुँदैन अनि कतिपटक पछुतो हुँदै पनि प्रस्ताव गर्न समय मिल्छ। अनि यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने अन टाइम अथवा इन टाइम बेलैमा हामीले प्रस्ताव गरेको राम्रो हो। मत्ती 8 अध्यायको 12 मा
तर राज्यका सन्तान बाहिरी र अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। मतलब जो चाहिँ परमेश्वरमा विश्वासी भएका छन्, परमेश्वरमा उनीहरूको विश्वास दरिलो छन्, परमेश्वरमा पस्तापी जीवन बिताएका छन्, उनीहरूलाई चाहिँ होइन अन्त्यको दिनमा स्वर्गदूतहरू आएर पृथ्वीको चारै कुनाबाट उठाउनेछन्, भेला गर्नेछन्। तर अरू मानिसहरू चाहिँ होइन राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। कस्ता राज्यहरू थुप्रो छन्, ख्रिस्टलाई नमान्ने, ख्रिस्टको विरोध गर्ने राज्यहरू पनि थुप्रो छन्, देशहरू छन्। उनीहरू कहाँ हुन्छन्? बाहिर दारा किट्ने ठाउँमा, रुने ठाउँमा है। यो चाहिँ पछुतो मात्रै हो, यहाँ चाहिँ पस्ताप हुँदैन। यो पछुतो गर्दै त्यही अनन्त रुवाई, अनन्त दारा किटाइमा हो है। अब म अन्त्यमा आउँदैछु मत्ती 13 अध्यायको 42मा। र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। परमेश्वरको वचनमा, परमेश्वरको सुसमाचारमा विश्वास नगर्ने, पश्चाताप नगर्ने, ग्रहण नगर्ने, उहाँको नाउँलाई ग्रहण नगर्ने हरेकहरू कहाँ हुनेछन्? आगोको भट्टीमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन्। त्यहाँ पछुतो गरेर पनि हुन्न, त्यहाँ पश्चाताप गरेर पनि हुन्न, त्यहाँ समय छैन, इट्स ओभर। त्यहाँ चाहिँ अनन्तताको हो, त्यो चाहिँ अनन्त पछुतो हो। अनि त्यहाँ चाहिँ दारा किटिराख्नेछन् अनन्तसम्म मानिसहरू। अर्को वचन हेर्दैछौँ मत्ती 13 अध्यायको 50 पदमा। र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्, त्यहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन् है। त्यस कारणले गर्दाखेरि प्रिय हो, यहाँ त्योभन्दा माथिको वचनहरू हामी हेर्छौँ भने सिक्काको होइन उदाहरणहरू, दृष्टान्तहरू छ। एउटाले 2 सिक्काबाट 4 बनाएको छ, एउटाले 5बाट 10 बनाएको छ। तर एउटा हुनेले लुकाइराखेको छ, उसले वृद्धि गरेको छैन। त्यस्ता मान्छेहरू, परमेश्वरको राज्यलाई लुकाइराख्ने, परमेश्वरको ज्ञानलाई लुकाइराख्ने मान्छेहरू होइन, नम्र नहुनेहरू बाहिर फालिनेछ। त्यहाँ चाहिँ दारा किट्ने मात्रै हुन्छ, एउटै अप्सन छ त्यहाँ। अर्को वचन छ मत्ती 22को 13मा। तब राजाले सेवकहरूलाई भने त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिर अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। पश्चाताप नगर्नेहरूको लागि चाहिँ यही नै हो, दारा किट्नेछन्, रुनेछन्, आगोको भट्टीमा तडपिनेछन्। यही नै हो पछुतो, यही नै हो रिजल्ट, अन्तको इनाम, रिवार्ड होइन। मत्ती 24को 51लाई हेऱ्यौँ भने अनि मालिकले त्यसलाई कठोर दण्ड दिनेछ र त्यसलाई ढोगीहरूका माझ फालिदिनेछ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् होइन। त्यो एउटा नोकरको विषयमा ख्रीष्ट येशूले बोल्नु भएको छ, जसले चाहिँ ठिक आफ्नो मालिक बाहिर जाँदा पनि काम गरिरहेछ। तर मालिक आउनु बियालो गर्दाखेरि ऊ चाहिँ मालिक आउँदैन भनेर त्यहाँ अरूलाई हेप्ने, जे पायो त्यही गर्ने, त्यस्ता लापरवाही गर्दै गरेको ख्रीष्ट येशूले भेटाउनु भयो भने त्यस्ता मान्छेलाई चाहिँ बाहिर फालिनेछ भनेर चाहिँ भनेको छ, जहाँ चाहिँ मानिस रुन्छन्, दारा किट्नेछन्। आज हामीले पनि धेरै कामहरू गर्न परमेश्वरले समय दिनुभएको छ। अनि परमेश्वर ढिलो आउनुहुन्छ भनेर हामी बियालो नगरौँ, हामी प्रस्ताव गर्न ढिलो नगरौँ, राम्रो काम गर्न ढिलो नगरौँ। अघि नै हामीले पहिलो पत्रुसको पुस्तकमा, दोस्रो पुस्तकमा चाहिँ हामी हेऱ्यौँ कि 3 अध्यायको 9मा परमेश्वर चाहिँ ढिला गर्नुहुन्छ। किन भन्दाखेरि सबैले प्रस्ताव गरून् भनेर उहाँ धैर्यवान हुनुहुन्छ भनेर भनिएको छ। अर्को वचन खण्ड हामी हेर्दैछौँ मत्ती 25 अध्यायको 30 पदमा। त्यस बेकममा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। लुका 13 अध्यायको 28मा हेर्छौँ भने जब तिमीहरूले अब्राहम, इसाक, याकुब र सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यभित्र देख्नेछौ अनि तिमीहरू आफै चाहिँ बाहिर फालिएको हुन्छौ, तब तिमीहरू विलाप गर्नेछौ र दारा किट्नेछौ। अब प्रस्ताव नगर्नेहरू नै हो सबै यो बाहिर हुने भने चाहिँ, विश्वास नगर्ने, राम्रो काम नगर्ने सबै बाहिर नै हुनेछन्। भन्नु खोजेको कुरा चाहिँ यही नै हो। यो सँगसँगै पश्चाताप र पछुतोको विषयमा आजको वचन मैले टुङ्ग्याएको छु। एकदमै लामो भएको छ, कृपा गरी पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। आफ्नो प्रतिक्रिया राख्न नबिर्सनु होला। धन्यवाद। जय मसीह।